नमस्कार, तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ यो तेस्रो ब्लगमा। र हामी त्योरा तारा कन्यामै बस्यौँ र कन्यामै बसेर हामी बिहान फेरि त्यहाँनिर कन्यामै एउटा सानो बडे पाथिभरा माता मन्दिर रहेछ, अनि हामी सबैजना मिलेर त्यहाँनिर दर्शन गर्न गयौँ। ठुलो पाथिभरा माताको त दर्शन भएन, तर पनि हामी यहाँ कन्याममा आएर पाथिभरा माताको दर्शन गर्ने हामीले जमरको कस्यौँ। त्यसपछि हामी कन्यामदेखि 4-5 किलोमिटर तल गएर पाथिभरा माता स्टार्टिङ पोइन्टमा एक दुईवटा दोकानहरू रहेछ, सबैले आफ्नो आफ्नो सामानहरू त्यहाँबाट सबै दोकानबाट सबैले किनेको है। त्यसपछि छेउमा सानो एउटा पोखरी पनि रहेछ, अनि पोखरीको पनि भ्रमण गऱ्यौँ, अनि पोखरीमा धेरै घाँसहरू पनि रहेछ। भ्रमण हुँदैछ, अनि त्यसपछि हामी बिस्तारै उकालोतर्फ लाग्यौँ है, पाथिभरा माताको दर्शनपट्टि। अनि यो यो माताको दर्शनमा चाहिँ तपाईँको बेसी टाढो त छैन रहेछ, तपाईँको यहाँदेखि नर्मली हिँड्ने मान्छेलाई तपाईँको 15-20 मिनटमा पुगिहाल्ने रहेछ। अनि बाटो पनि एकदमै राम्रो है, सिँढी एकदमै राम्रो बनाएको रहेछ, त्यहाँदेखि तपाईँको रेलिङ पनि बनाएको रहेछ है। अनि जुन चाहिँ यो नानी देख्नुभयो तपाईँहरूले, उहाँ नानीहरू नै उहाँ हामीसँग भेट भएको हिजो भयो, जुन चाहिँ हामी सबै तलबाट फर्क्यौँ। यही उहाँहरू फ्यामिली आउनुभएको थियो, सिक्किमबाटै रहेछ उहाँहरू, नाम्चीबाट रहेछ। अब जुन चाहिँ देख्नुहुँदैछ दुईजना नानी अनि हस्बेन्ड एन्ड वाइफ है, उहाँहरू फ्यामिली रहेछ। अनि हामी बिस्तारै बिस्तारै उकालोतर्फ लाग्यौँ है। अनि तपाईँलाई यो जानकारी दिन चाहन्छु कि हिजो जुन चाहिँ हामी आउँदाखेरि तपाईँको जुन चाहिँ बाटोमा आउँदाखेरि हामीभन्दा उहाँहरू अगाडि हुनुहुन्थ्यो, उहाँलाई हामीले चाहिँ बाटोमा पर्खिनुहोस् हामी सँगै बस्नुपर्छ, होटल हामीले बुकिङ गरेको छ कन्याममा भन्दाखेरि चाहिँ अन्त सब अगाडि उहाँ आउनु अगाडि आउनुभएको थियो, तर अचानक उहाँ बिचमा कहाँ हराउनु भयो। त्यसपछि हामी कन्याममा आएर बस्यौँ है, जहाँ बिहान भयौँ 3:30 बजी आइपुगेको थियौँ, 3:30 बजी आइपुगेर हामी त्यहाँ बस्यौँ। त्यसपछि टेन्सन भयो सबैलाई कि अब सानो नानी लिएर कहाँ जानु होला के भला, कहीँ भेटिन पनि, अब नेपाल जस्तो जग्गामा अब मोबाइल नम्बर पनि थिएन, चल्दैन हाम्रो त्यहाँनिर है, नेटवर्क पनि कसैकोमा अब कन्ट्याक्ट गर्ने त्यस्तो केही भएन पनि। अन्त त्यो रातभरि अब रातभरि त के भनौँ, अब त्यतिखेर हामी सुत्यौँ मजाले, तर एकदम टेन्सन पनि भयो कि अब उहाँहरू फ्यामिलीसँगै एउटा गाडीमा कहाँ जानुभयो है, एकजना मात्रै ड्राइभिङ गर्ने एकजना मात्रै उहाँ हुनुहुन्थ्यो। अन्त त्यतिखेर पनि हामी सुत्दाखेरि पनि पुरा अब डिस्कसनहरू भयो हामी माझ है, कहाँ जानु होला के होला, अनि त्यहाँदेखि थाकेर हामी त्यहाँनिर सुतिपठायौँ। त्यहाँदेखि बिहान अचानक फेरि उहाँ हाम्रो गाडी खोज्दै आउनुभएछ, अन्त बिहान पनि त्यही डिस्कसन भएको थियो हाम्रो, उठेर पनि ला कहाँ गएला कहाँ सुत्नु भयो होला त्यही टेन्सन भएको थियो हामीलाई, किनभने सानसानो नानीहरू थियो है, अन्त काखको नानी भनौँ न, 2 वर्ष मात्रै हुँदै गरेको नानी रहेछ है। अन्त बिहान दाजु नै अन्त हाम्रो गाडी देखेर खोज्दै आउनुभएको रहेछ, अन्त उहाँले हामीलाई भन्नुभयो कि बेलुका त उहाँहरू गाडीमै आएर सुत्नुभएछ, अन्त गाडीमै आएर सुत्नुभएछ, कस्तो कस्तो लाग्यो नि, अब हामीले होटलहरू मिलाइसकेको थियौँ, उहाँको लागि पनि थियो हाम्रो लागि पनि थियो, बिचमा कहाँ हराउनु भएन, अन्त अलिक प्रब्लमै भयो बिचरा है, सानो नानी स्पेसियली है, त्यो टाढोबाट आएको। अन्त चाहिँ गफ गर्दा गर्दै हामी पाथिभरा माताको मन्दिर पनि आइपुग्यो है, बिस्तारै हामी गफ गर्दै है, अब आफ्नो गफ हुन्छ नि सिक्किमको, गफ गर्दा गर्दा हामी आइपुगिहाल्यौँ। माथि पनि दोकानहरू रहेछ, मजाको बनाएको रहेछ तपाईँले, दुई साइडै दोकान दोकान रहेछ, बिचमा बाटो एकदम राम्रो टपमा रहेछ है, पाहाडको माथिपट्टि एकदम सफा है। हामीले त्यहाँनिर सबैजना हामी मन्दिरको तर्फ लाग्यौँ, बिस्तारै बिस्तारै हामी मेन मन्दिर चाहिँ अलिकति पर रहेछ, यो तपाईँले जुन चाहिँ देख्नुहुँदैछ यो चाहिँ 2 साइड दोकानहरू रहेछ है, यहाँ पनि तपाईँले प्रसादहरूदेखि लिएर 2 वर्षमै पाउनु हुँदो रहेछ। अन्त यो एरिया चाहिँ स्पेसियली यहाँनिर सबै गणेशजीको मन्दिर है, शिवजीको मन्दिर अनि पाथिभरा माताको मन्दिर पनि सबै यो एरियामा रहेछ, सानो एरिया एकदम सफा है, अनि एकदम डिसिप्लिन गरेर भवनमा एकदम राम्रोसँगले व्यवस्था उहाँहरूले मिलाउनु भएको रहेछ है, एकदम खुसी लाग्यो। भित्रबाट आनन्द पनि हुँदैथ्यो, अब हामी एक्चुअलमा त ठुलो पाथिभरा माताको दर्शनको निम्ति गएका थियौँ, तर अब केही कारणले गर्दा हामीले गर्न पाएनौँ दर्शन है, अनि
यो माताको दर्शन है, अर्को माताको दर्शन पनि यहाँनिर हामीले गर्नु पाउँदा चाहिँ यहाँनिर पाखीभरा माताको दर्शन नै भयो जस्तो फिल भयो। सबैले हामीले यहाँनिर पूजा गऱ्यौँ है। यहाँनिर सबैले आफ्नो आफ्नो तर्फबाट पूजा गऱ्यौँ अनि एकैछिन यताउता घुमेर उहाँहरूसँग जुन चाहिँ नाम्चीको दाजुहरू हुनुहुन्थ्यो, दाजु भाउजू भाउमा नानीहरू, उहाँहरू सबैलाई एकदम बिदा मागेर हामी त्यहाँदेखि उहाँहरू चाहिँ त्यहीँबाट फर्किने त्यो कुरा गर्नुभयो सिक्किमतर्फ। त्यहाँदेखि हामी चाहिँ लाग्यो तपाईँको बुधबारे भन्ने जग्गाहरू ओह्रालो लाग्यो है। हामी त्यही धरानको प्लानहरू भयो, अलरेडी हाम्रो प्लान नै थियो धरानको चाहिँ। त्यहाँदेखि हामी लाग्यो ओह्रालो चियापत्तीको गार्डन हेर्दै हेर्दै हामी लाग्यो है। बिस्तारै धरानतर्फ लाग्यौँ अनि तपाईँको दुई तिन बजेको थियो होला, निकै भोक पनि लाग्दै गयो। अनि एउटा चारालीको छेउमा हुनु चारालीको छेउमा एउटा होटल होटलमा हामीले खानासाना खाएर सुत्नु हो, फेरि धरानतर्फ लाग्यौँ। बाटोमा धेरै राम्रो राम्रो चिजहरू देखेको थियौँ, त्यो दमक देखिँदैछ, दमक पनि आइपुग्यो हामी बिस्तारै। दमक बजार पनि एकदमै ठुलो हो, एकदमै ठुलो लाग्यो है। हुन त पहिला पनि आएको एकदम ठुलो छ है, राम्रो पनि छ। पहिलाभन्दा धेरै डेभलप भएको रहेछ है, घरहरू पनि धेरै, बिल्डिङहरू पनि धेरै बनिरहेको। हामी इटालीबाट चाहिँ तपाईँको यहाँनिर जुन चाहिँ बाटो देख्नुहुँदैछ, इटालीबाट चाहिँ हामी राइट तर्फ लाग्यौँ है। जुन चाहिँ धरानको बाटो थियो यहाँबाट धरान तपाईँको आधी घन्टा त्यतिमा पुगिहाल्यो। जुन चाहिँ यो हाइवे देख्नुहुँदैछ एकदमै धरानपट्टिको हाइवे भनौँ न, एकदमै राम्रो। पहिला आउँदाखेरि चाहिँ तपाईँको यो जस्ट तपाईँको बनाउँदै थियो यहाँनिर बनाउँदै थियो, तर अहिले आएर चाहिँ एकदम कम्प्लिट। अन्त यो चिज पनि हामीले दृश्य देख्न पायौँ है अन द वे। बिस्तारै धरानको तर्फ लाग्यौँ अनि हाम्रो प्लानको मुताबिक हामी धरानतर्फ पनि लाग्यौँ। एकदमै राम्रो राम्रो घरहरू है, आफ्नो डिजाइनहरूले बनाएको घरहरू। स्टार्टिङ पोइन्ट यो धरान चाहिँ तपाईँले जुन चाहिँ देख्नुहुँदैछ है, यो धरान आउनुभन्दाको अघिको दृश्य हो। यहाँनिर अटोहरूले सबै चल्छ है, पहिलाको भन्दा एकदमै धेरै सफा पनि लाग्यो धरान चाहिँ, एकदम राम्रो क्या, एकदम ट्याङ्किङ। बिस्तारै धरान पनि लाग्यो है, अलिअलि बाटो जाम पनि थियो। यो त जुन चाहिँ देख्नुहुँदैछ यो धरानको स्ट्यान्डहरू भनौँ न, मेन धरानको बजारै भनौँ न, यो बजारभित्र पस्यौँ हामी अहिले है। यो जुन चाहिँ देख्नुहुँदैछ तपाईँले धरान क्लक टावर, यो चाहिँ घन्टाघर भनेर चिनिन्छ। मेन धरानको बजार चाहिँ यही जग्गामा छ र यो जग्गा हल्का क्रस गएर अलिकति माथि गएर पार्किङ भन्ने, यहाँनिर अलिकति पार्किङको प्रब्लम भयो, जुन चाहिँ पहिला पार्किङ एरिया थियो त्यो सबै अहिले चाहिँ राम्रो बनाएको रहेछ। अनि अलिकति माथि हामी पार्किङ गरेर अन्त एकछिन बजार घुम्यौँ है, किनभने हामी भेटातर्फ लाग्नेवाला थियौँ, अनि बजार घुम्यौँ भनेर हामी सबै साथी यहाँनिर दुई तिन घन्टाको लागि एकदम बजार एकदम मजाले भ्रमण गऱ्यौँ, सपिङहरू गऱ्यौँ अलिअलि। त्यसपछि तपाईँले जुन चाहिँ यो भ्यू देख्नुहुँदैछ धरानको माथिबाट, हामीले धेरै टाढोबाट खिचेको अनि हामी बेलुका हल्का एकदम चिलको निम्ति हाम्रो यो जुन चाहिँ यो होटल देख्नुहुँदैछ
यो हाम्रो होटल हो अनि होटलको बाहिर हामी चिल गर्नुको निम्ति हल्का चिया कफी कोल्ड ड्रिङ्क्स हल्का स्न्याक्सहरू खाने बस्यौँ। बुबू चाहिँ अलिकति बिसन्चो भएको कारणले गर्दाखेरि उहाँ छिट्टै रेस्ट गर्न रुम जानुभयो अनि हामी चाहिँ चार भाइ बसेर यहाँनिर ड्रिङ्क्स गर्दै हल्का चिया कफी खाँदै यहाँनिर बस्यौँ है। अब भारतमा आएपछि त चेक खानै पऱ्यो।